हाम्रो केन्द्रीय संयोजन समितिको बैठकको आज तीनवटा कार्यसूची थियो। त्यसमा पहिलो भनेको समसामयिक राजनीति र समाजवादी मोर्चाको प्रभावकारी भूमिकाको बारेमा, सातै प्रदेशमा हामीले सन्देश सभाको आयोजना गर्दैछौँ, त्यसको हामीले चाहिँ नि आज निर्णय गरेका छौँ। हाम्रो यो सचिवालयमा गरेका निर्णयहरूको अनुमोदन गर्ने कार्यक्रम थियो। ती तीनवटा एजेन्डामा हामीले छलफल गऱ्यौँ। समसामयिक राजनीतिक विषयमा र समाजवादी मोर्चाको प्रभावकारी भूमिकालाई अगाडि बढाएर लैजानुपर्छ, यसलाई एउटा शक्तिको रूपमा विकास गर्नुपर्छ र समाजवादी आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामीले दृढता व्यक्त गऱ्यौँ। साथसाथै सातैवटा प्रदेशमा हामीले कार्यक्रमको हामीले सन्देश सभाको कार्यक्रमको आयोजना गर्ने कुराको आज हामीले चाहिँ निर्णय गरेको छौँ। वीरगन्जमा कार्यक्रम गर्नेछौँ। त्यस्तै किसिमले हामीले 12 गते लुम्बिनीको पुटोलमा, 13 गते सुदूरपश्चिमको धनगढीमा, 14 गते कर्णालीको सुर्खेतमा, 15 गते गण्डकीको पोखरामा, त्यस्तै किसिमले 23 गते बागमतीको हेटौँडामा र 25 गते हामीले कोशीको विराटनगरमा यो सन्देश सभाको आयोजना गर्नेछौँ। र त्यो सन्देश सभामा हामीले चाहिँ नि प्रदेशको मोर्चाको पनि गठन गर्नेछौँ।